यो आजको बैठकमा माननीय गृहमन्त्रीज्यूले राख्नुभएको प्रस्तावभन्दा पहिले माननीय आनन्द प्रसाद ढुङ्गानाले जुन संशोधन राख्नुभएको थियो त्यो फिर्ता लिनुभयो र माननीय गृहमन्त्रीले ल्याएको सरकारको विधेयक जुन छ त्यो सर्वसम्मतिले पास भयो। निर्वाचन आयोगलाई पनि के लाग्छ भनेदेखि खोइ कारण बचे कि बुझ्दैन सबैमा। त्योभन्दा पहिले पनि राज्य व्यवस्था समितिले 5-7 कानुन लगातार बनाएर पनि त्यो कुराको प्रदर्शन गरिसकेको छ कि हाम्रो राजनीतिक प्रतिबद्धता भनेको संविधानको कार्यान्वयनको लागि हो। माननीय गृहमन्त्रीले जसरी भन्नुभयो अघिको बैठकमा पनि आफ्नो छलफल भएको छ, सरकारको तर्फबाट प्रस्तुत भएको विधेयकलाई पारित गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ र सँगसँगै लो भोटको कुरा विषयलाई चाहिँ सरकारले फिर्ता लिन र संशोधनकर्ताहरू मान्यहरूलाई फिर्ता लिन र यो ऐन सहज रूपले पारित गराउन जसरी उहाँले भन्न आग्रह गर्नुभएको छ त्यसरी माननीय आनन्द प्रसाद उहाँले संशोधन फिर्ता पनि दिनुभएको छ। त्यस कारणले मलाई अब यो सरकारको तर्फबाट हामी यसै पनि सत्ता पक्ष भएको हुनाले सरकारले राखेको विधेयकलाई पारित गराउनु सत्ता चाहिँदा तर्फ भइसकेको लोकतान्त्रिक जिम्मेवार पनि हुन्छ।